एकअर्काको गर्दन काट्नु बाहेक अर्को कुनै अवस्था आउँदैन, यसलाई रोक्नु पर्छ। आज समाज फुटेको छ, जाति फुटेको छ। दुर्गा बाबु, दुर्गा प्रसाईजी, दुर्गा सर, तपाईँलाई धेरै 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 यो बाबा पशुपतिनाथले, माता पथिवराले या अखलकोटी ब्रह्माण्ड नायक विश्वमा जति पनि भगवान छन् तपाईँलाई आशीर्वाद दिउँ र तपाईँ स्वस्थ रहनु। हामीले राज संस्थालाई बाहिर राख्दाखेरि, आज हामीले हाम्रा गणतन्त्र भित्राउँदाखेरि आज दुःख लाग्छ। हामी यहाँबाट मर्नु नबाँच्नु भइसकेका छौँ। हामीले यो गणतन्त्र, यो सङ्घीयताले यो देशलाई टुक्राउने मात्रै काम गरेन, यो देशलाई समाजलाई टुक्राउने मात्रै काम गरेन, राष्ट्रलाई टुक्राउने मात्रै काम गरेन, आज जातीय द्वन्द्व भित्राउने काम गरेको छ। यसमा हामी नेपाली समयमै सचेत हुन सक्यौँ भने नेभिङ गभर्मेन्टले भगाएका मारवाडीहरू पनि आएका थिए, तिनीहरूले यस राज्यलाई आफ्नो पकेटको पर्स बनाए। हामी जागरुक भयौँ भने यो मुलुक बर्बादीको अन्तिम चरणमा पुगिसकेको छ, यस्तो खालको अवस्थामा गुज्रिरहेको छ। हामीले धर्म, संस्कृति, राष्ट्रियता, सभ्यता, सनातनी र हाम्रा आत्मबलहरू गुमाइसकेको अवस्थामा हाम्रो दुर्गा प्रसाईजीले जुन एउटा राष्ट्रिय मुभमेन्ट चलाउनु भएको छ, जसले नेपालीहरूलाई अब जागरुक भयौँ भने, हामी जागरुक भयौँ भने यो मुलुक बर्बादीको अन्तिम चरणमा पुगिसकेको छ। जागरित हुँ, अगाडि बढौँ, देश बचाउँ, राष्ट्र बचाउँ, राष्ट्रियता बचाउँ, सभ्यता र संस्कृति बचाउँ अनि आर्थिक समृद्धितिर लागौँ भनेर जसरी लाग्नु भएको छ, म हृदयदेखि उहाँलाई व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। अब धर्म संस्कृतिको हाम्रो राष्ट्रियता सँगसँगै हाम्रो अर्थतन्त्र पनि आज ध्वस्त भएर गएको छ। लगानीका कुनै पनि पाटो या कुनै पनि क्षेत्रलाई हेरौँ, आज सबै निराशा छाएको छ। यो निराशा सँगसँगै नेपालको पुँजी बजार विश्वको अर्थतन्त्रमा, हरेक देशमा एउटा त्यो देशको अर्थतन्त्रको अवस्था कस्तो छ भनेर एउटा सूचाङ्कको रूपमा प्रयोग हुने र त्यो देशको अर्थतन्त्रको एउटा सूचाङ्क पुँजी बजार, क्यापिटल मार्केट नै हो, जसलाई बाहिर राखेर हेर्नु, विश्वभरि नै हेर्न सकिँदैन भनेपछि हामी यो आधुनिक युगमा नेपालमा पनि यसलाई बाहिर राखेर हेर्न सक्दैनौँ। आज पुँजी बजारमा खरबौँ लगानी छ, लाखौँ लगानीकर्ताहरूको लगानी छ, स्वदेशमा लगानी छ र यो क्षेत्र यति पारदर्शी हो, जसलाई तपाईँले किन्दा र बेच्दा तपाईँले राज्यलाई तिर्नुपर्ने कर त्यहीँबाट स्वतः अटोमेटिकली तपाईँको त्यहाँबाट कटिएर जान्छ। यहाँ काहीँ राजस्व छल्ने कुरो पनि आउँदैन, यहाँ राज्यलाई ठग्ने कुरो पनि आउँदैन। तर आज यो यो बजारलाई यति धराशायी बनाइयो, लगानीकर्ताहरूलाई यति निरुत्साहित गरियो, लगानी गर्ने कुरामा क्याप लगाइएको छ। म त आज यस मञ्चबाट राष्ट्र ब्याङ्कलाई भन्न चाहन्छु, यदि मुलुकको आर्थिक समृद्धि गर्न चाहने हो भने लगानीकर्ताले आफ्नो क्षमता अनुसार लगानी गर्न सक्छ, उसलाई खुल्ला र स्वतन्त्र छाडिदिनुपर्छ र सूचीकृत भएका सेयरहरू आम नागरिकले बजारमा गएर खरिद गर्दै गरेको सेयरलाई उसले दिने रिटर्नमा, डिभिडेन्डमा, क्यासमा क्याप लगाउने काम राष्ट्र ब्याङ्कले गर्नु भनेको विदेशीको इसारामा यो देशको अर्थतन्त्रलाई ध्वस्त पार्न खोज्नु बाहेक अरू केही पनि हुन सक्दैन। त्यसकारण आम लगानीकर्ता साथीहरूलाई, म आम जनमानसलाई के अनुरोध गर्न चाहन्छु भने, अब हामीले अर्थतन्त्र सुधारका लागि पनि आवाज उठाउनुपर्ने अवस्था आएको छ। त्यसकारण लगानीकर्ताहरूलाई हतोत्साहित होइन, हतोत्साहित बनाएर आज नेपालको पुँजी बजार खरबौँ रुपियाँ ध्वस्त पार्दा, आज यो देशको पुँजी छिमेकीको पुँजी बजारमा गएर खरबौँ रुपियाँ लगानी भएको छ, देशले 10 खर्ब वर्षको राजस्व गुमाएको छ, 15 खर्बभन्दा बढी लगानीकर्ताले गुमाइसकेका छन्। म यसप्रति पनि म मेरा मित्र दुर्गा प्रसाईज्यूलाई तपाईँको यो मुभमेन्टमा बोल्दिन लगानीकर्ताको तर्फबाट आग्रह गर्न चाहन्छु। यसका साथै आज म समय छोटो छ मित्रहरू, म के भन्न चाहन्छु भने, आज यो देशको प्रजातन्त्र बहालीको लागि, प्रजातन्त्रको लागि लडेको एउटा व्यक्ति म पनि हो, दीपक कार्की पनि हो, विद्यार्थी जीवनमा राजनीति गरेर यो मान्छे पनि अगाडि बढेको हो। तर आज मलाई महसुस हुन्छ, हामीले हिजो 47 सालको संविधान सम्मत हामीले ठिकै गरेका रहेछौँ, त्यस पछाडिको आजको राज्यको परिस्थिति हुँदा हामीले राज संस्थालाई बाहिर राख्दाखेरि, आज हामीले हाम्रा गणतन्त्र भित्राउँदाखेरि आज दुःख लाग्छ। हामी यहाँबाट मर्नु नबाँच्नु भइसकेका छौँ। हामीले यो गणतन्त्र, यो सङ्घीयताले
यो देशलाई टुक्र्याउने मात्रै काम गरेन, यो देशलाई समाजलाई टुक्र्याउने मात्रै काम गरेन, राष्ट्रलाई टुक्र्याउने मात्रै काम गरेन, आज जातीय द्वन्द्व भित्र्याउने काम गरेको छ। यसमा हामी नेपाली समयमै सचेत हुन सक्यौँ भने हामीले एकअर्काको गर्दन काट्नु बाहेक अर्को कुनै अवस्था आउँदैन। यसलाई रोक्नु पर्छ। आज समाज फुटेको छ, जाति फुटेको छ। यो देशमा हाम्रो इतिहासदेखि हामी त्यो समाज र त्यो जाति मिलेको इतिहास जिउँदो छ। हाम्रो धर्म संस्कृति र सभ्यताले हामीलाई त्यो सिकाएको छ। आज हामी त्यसलाई बिर्सेका छौँ, आज हामीले त्यसलाई भुलेका छौँ। यसलाई हामीले पुनर्जागृति गराउनु पर्छ र यसलाई अगाडि बढाएर यो मिलेर बस्ने राष्ट्रिय समाज बनाएर अगाडि बढ्नुपर्छ। त्यसकारण आज हामी आम नागरिक जागरुक हुनुपर्छ। आज म देख्छु फेसबुकमा सामाजिक सञ्जाल खोल्न लाज लाग्छ। राजाले हिजो कहाँ गल्ती गरे भनेर शिला खोजेर हिँड्ने केही टप्पर टुइयाहरूले फेसबुकमा लेख्छन्। ए फटा हो, ए तिमीहरू चाहिँ तिमीहरूको नेताको घरमा चाकरी गर, बस, जे गर्छौ गर, तर यो सामाजिक फेस सामाजिक सञ्जालमा पोस्ट नगर। 33-34 वर्षको यो मुलुकमा व्यवस्था परिवर्तन भएको, आज त्यो राणालाई गाली गर्न थिएन। हामीले यो देशको आर्थिक समृद्धि र विकासका लागि थियो, तर आज यो देशको आर्थिक समृद्धि र विकास त विदेशीका हातमा पुर्याएका छौँ। यो देश आज धराशायी भएको छ, आज यो देश धरधरि रहिरहेको छ। त्यसकारण यो देशको लागि राजसंहिता अपरिहार्य हो भन्ने कुरा हामी आम नागरिकले सोच्नुपर्छ र यसका लागि सडकमा निक्लिने आम नागरिकले आग गर्नुपर्छ। देशका लागि बलिदान दिन तयार हुनुपर्छ भने हामी तयार हुनुपर्छ, अन्यथा हामी नेपाली भएर बाँच्न सक्ने अवस्था छैन। म आग्रह गर्न चाहन्छु आज यसै मञ्चबाट, हामी यदि यो चुक्यौँ भने आज म हेर्छु देशको अर्थतन्त्र धराशायी भएछ। एन्टी मनी लन्डरिङ आइएमएफको कर्मचारी भएर राष्ट्रिय दलालहरू बसेका छन् यहाँ। त्यो आइएमएफको सिद्धान्त भनेको यो देशको भौगोलिक अवस्था, आर्थिक अवस्था, नागरिकको अवस्था हेरेर ती शर्तहरू हाम्रा नेपालमा बसेका एजेन्टहरूले स्वीकार गर्नुपर्छ। जस्ताको तस्तै ती एजेन्डाहरू स्वीकार गर्दा हाम्रो अर्थतन्त्र पुरा धराशायी भएर गएको छ। हाम्रो माटो र भूमि अनुसारको ती एजेन्डाहरू स्वीकार गर्नुपर्छ। म आज यसै मनपर्छ चुनौती दिन चाहन्छु, यसको विरुद्ध नेपालीहरूले आन्दोलन गर्नु नपरोस् र भोलि पाकिस्तान र श्रीलङ्का जस्तो नेपाल हुन नपरोस्, यसका लागि पनि नागरिकहरू सचेत हुन आवश्यक छ। त्यसकारण म अन्तिममा फेरि के आग्रह गर्न चाहन्छु भने आज जुन किसिमको एउटा मुभमेन्ट चलाउनु भएको छ, म एउटा सानो लगानीकर्ता हुँ, म ठुलो लगानीकर्ता होइन, म एउटा सामान्य लगानीकर्ता हुँ, तर मेरो मेहनत पसिना छ त्यहाँ, त्यो लगानी गरेका छु मैले। आज दुध बेच्नेले लगानी गरेका छन्, साग बेच्नेले लगानी गरेका छन्, तर यहाँका लुटेराहरू, देश लुटेराहरू जसले देश लुटेर बर्बाद गरेका छन्, तिनले यो देशमा बसेर कर तिर्ने नागरिकहरूलाई हतोत्साहित बनाएर आत्महत्या गर्ने अवस्थामा पुर्याएका छन्। म यहीँबाट चुनौती दिन सक्छु, यसलाई बेलैमा सोचेर सच्याउने काम गराउन भने तिनीहरूले यो देश छाडेर भाग्नुपर्ने दिन नआउन भन्न सकिँदैन, चाहे त्यो पनि कारण छैन। त्यसकारण म जुन एउटा मुभमेन्ट चलाउनु भएको छ, यो मुभमेन्ट अगाडि बढोस् मेरो शुभकामना। म एउटा नागरिकको हैसियतले सहयोग गर्ने पर्ने कुरामा तपाईँहरूसँग काँध मिलाएर अगाडि बढ्ने प्रतिज्ञा गर्दै बिदा हुन्छु। धन्यवाद। हामीलाई गेहुँ सम्झिनुहोस् तपाईँ। एक दुई नम्बरमा यो जुन तपाईँको छ, यो त नमुना हो। दिस इज ट्रेलर, दिस इज कम्प्लिटली ट्रेलर, नट ट्रेलर, दिस इज टिजर ट्रेलर। एज गो यो डिजिटल, तपाईँको डिजिटल यस बेलामा पहिले ओटिटीमा निकाल्छ, त्यसपछि 100 करोड कमाउँछ, बुझ्नु भएन, त्यसपछि 200 करोड कमाउँछ, त्यसपछि 500 करोड कमाउँछ, ओटिटीमा बेच्छ, नेटफ्लिक्समा बेच्छ। त्यस्तै यिनीहरू नेपाललाई बेच्ने ओटिटीमा, नेटफ्लिक्समा, त्यसपछि यिनीहरूको फिल्म फाइनल एन्डमा भिलेन त जति लड्यो जित हिरोकै हुन्छ। त्यो हिरोलाई सलाम गर्दै अब म मेरो बाँकीको कुरो गर्दै के यस देशमा अङ्गीकृत नागरिक लिने, त्यसपछि जन्मसिद्ध नागरिकता लिने, वंशजको नागरिकता लिने, यो त हाम्रो कानुनी प्रावधान हो। म धेरै पुराना कुराहरू गर्न सक्छु तर गर्न चाहन्न। म समग्र रूपमा आजको दिन यस प्रेस कन्फरेन्सको मतलब दुर्गा दाईद्वारा गरेको दुर्गा दाईद्वारा बोलाएर यति ठुलो सम्मान दिइएकोमा उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण पत्रकार बन्धु, एउटा सानो कुरो सुन्नुहोस्। यो त रह्यो आर्थिक कुरो, आर्थिक कुरोको हिसाबले चाहिने म आजको मितिमा कुनै व्यवसाय होइन मनोज बाबु, बिकज आई लभ यु, यु आर कम्प्लिटली राष्ट्रवादी म्यान।
तपाईको युट्याब खोज्छु बुझ्नु हैन जहाँ पुग्नु पर्छ जुन ठाउँमा पुग्नु पर्छ मनोजी तपाई पुग्नुहुन्छ त्यस्तै हाम्रो दुर्गा राई हुनुहुन्छ कसैसँग डराउनु हुँदैन यो दुनियामा कोही अजम्बरी छैन छ भने भन्नुस् कि म 100 साल जिन्छु ग्यारेन्टी दिनुस् एकचोटि मर्नु छ भने किन घुटी घुटी मर्ने त ह किन घुटी घुटी मर्ने भन्नुस् ह अहिले एउटा सीओ आयो तपाईका त्यो सीओ लाई कसले पठायो त बैंकको प्रमोटरले त्यो बैंकको प्रमोटरको बाउको त सीबीबी भन्नुको अध्यक्ष त्यो बैंकको प्रमोटरको बाउ सीबीबी भन्नुको पनि अध्यक्ष र त्यो बैंक एसोसिएसनको पनि चाहिँ अध्यक्ष त्यो सीबीबी भन्नुको चाहिँ नि सीओ यो हिसाबले यो अर्थव्यवस्था कहिले सुध्रिला त भए भरेका जति पनि जुन सम्पत्ति पनि विदेशमा लगेर थुपार दिने 40 अरब की 30 अरब की 32 अरब की 50 अरब खर्ब 50 खर्बको चाहिँ नि हाम्रो अर्थव्यवस्था त्यसमा 40 खर्ब रुपैयाँ त्यही 20 25 30 40 50 जना मान्छेले चाहिँ रजाई गरे त्यो 10 खर्बमा चाहिँ बाकी हामी 3 करोड नेपालीले खाने कहाँबाट खाने 25 लाख ऋणीहरू छन् जसमा 17 लाख ऋणीहरूको घर जग्गा लिलामको निस्किसकेको छ कुन चीजमा गोरखा पत्रमा कुन चीजमा कैलाश रोहियाको कान्तिपुरमा कसमा त तपाईको हेमराजी गोवाली पूर्व सीडीओ श्रीमान 1008 नागरिक पत्रिकामा अरु पत्रिकामा निस्किदैन किन निस्किदैन भने तिरो बाकीका रिनीलाई थाहा हुँदैन बाकीका रिनीलाई थाहा हुँदैन रिनीलाई नथा भइकन जसरी उहाँको सम्पत्ति कमलादीको जसरी उहाँको चाहिँ शेयर मिस्टर रमेश अग्रवाल बोलिएको छ त्यो षड्यन्त्र मूलक काम गरी इनीहरुले यस देशलाई ध्वस्त बनाउने अर्थ बिना केही हुँदैन आज तपाई जति पनि पत्रकार बन्धुहरु यहाँ उभिएको छ निश्चित आफ्नो पारिवारिक जीवन चलाउनको लागि जीवको उपार्जनको लागि केही न केही त गर्नु पर्छ कि पर्दैन त्यसैको स्रोत अगर सुक्यो भने त्यसपछि के गर्ने त आज यस देशको स्थिति 2046 सालपछि चाहिँ नि के भयो 2046 साल पहिले 150 बिगा जग्गाको चाहिँ नि मालिक थियौ हामी 6 जना भाइ 4 जना भाइको हिसाबले त्यति बेला कमसेकम मजदुर खोज्न हामीले पर्दैन थियो बुझ्नुभयो मजदुर काम गर्ने मान्छे रोपाई गर्ने मान्छे भ्याई नै भ्याई पाउने आज चाहिँ हाम्रो गाउँ सुन्नाको सुन्ना छ 1 करोड 20 लाख मतलब अथेन्टिक त हाम्रो चाहिँ यो सरकारी आँकडाको हिसाबले 50 लाख 60 लाख किनभने सबै त यिनीहरूकै हातमा छ खाओ लाओ मौज गर सुन मगाऊ पठाइदेऊ चिना मङ्गलमा सभा त यसलाई फसाइदेऊ यसको छोरालाई पक्राइदेऊ उसको छोरालाई पक्राइदेऊ किनभने पुलिस पनि त्यसैको न्यायालय पनि त्यसैको बुझ्नु भएन घाट छ हामी त निमुखा हामी के गर्ने कहाँबाट ल्याउने अहिले हेर्नुहोस् मेरो खल्तीमा 1500-1700 भन्दा बढी छैन तर म तपाईँहरू जस्तो यस्तो यो स्वाभिमानी व्यक्ति अरबौँको अरबौँपति मान्छे निर्मोही यो सारा चिज छोडेर जाने म जस्तो मान्छेलाई जुन राजविराजमा बस्ने मान्छे बुझ्नुभयो राजविराज सानो ठाउँ जेठो नगरपालिका भएर पनि एकदम अपेलित सानो ठाउँ त्यो ठाउँको मान्छेलाई उहाँले बोलाएर किन यहाँ उभाएर चाहिँ यतिको कुरो गर्न भन्न लाउनु भएको उहाँ बुझ्नुभयो मेरो पिर कि हेर्नु दुर्गा दाई हामी रेथाने मारवाडी हामी रेथाने मारवाडीलाई सबैलाई तपाईँ एक त्यसमा नसम्मेट्नुहोस् जुन अपराधी छ मेरो छोरा भोलि बिजनेस नेपालमा गर्छ अरे त्यो छोराले पनि अगर केही बदमासी गर्यो भने त्यसैले तपाईँ समात्नुहोस् तर मलाई नसमात्नुहोस् प्रमाण समेत समात्नुहोस् र आज प्रमाण नभएको खण्डमा आज जुन व्यक्तिको यहाँ फोटो यतिको चाहिने फिल्मको यो यो तपाईँको के भन्छ टिजर यहाँ रिलिज भएको छ त्यो टिजर रिलिज भयो भने त त्यो तिनीहरू अरबपति खरबपति कहाँ गोवामा गएर बिहा गर्ने आबुधाबीमा बिहा गर्ने लन्डनमा बिहा गर्ने अमेरिकामा लास भेगासमा मनिलामा तिनीहरू किन आएनन् त उहाँको विरोध गर्न हिम्मत छैन किनभने तिनीहरू अपराधी छन् तिनीहरू बैमान छन् जो बैमान हुन्छ त्यो मान्छे आँखादेखि आँखा मिलाएर कहिले कुरो गर्न सक्दैन चाहे त्यो तपाईँको छोरो होस् चाहे तपाईँको त्यो श्रीमती होस् चाहे त्यो तपाईँको के भन्छ भने काम गर्ने मान्छे होस् चाहे तपाईँको त्यो गर्लफ्रेन्डै किन नहोस् तपाईँ कसै गर्लफ्रेन्डसँग अगर फ्यान्सो भएर चाहिँ त्यससँग मित्रता गर्नुहुन्छ भने त्यो गर्लफ्रेन्डले या तपाईँ बोयफ्रेन्डले अगर मानिलिनुहोस् तपाईँ दुइटैको विश्वासको कमी हुन्छ भने एकजनाले अर्कोसँग आँखा मिलाएर कुरो गर्दैन यो कुरो फ्याक्ट छ कि छैन मभन्दा पनि यहाँ वृद्ध व्यक्तिहरू बस्नुभएको छ यो ग्राउन्ड रियालिटी हो कि होइन हाम्रो खान हाम्रो पान हाम्रो नेपालको आन शान बान राष्ट्रियता वैदिकता सनातन धर्म सबैलाई मासिएको यिनीहरूले 46 सालपछि के कारणले हामी हामी जनता दुर्बल भएर हो हामी तिनीहरूको झोले भएर हो
हामी तिनीहरुको 10 दिन महिना दिन 2 महिना दिन चाहिँ नि रक्सी र मासु खाएर चाहिँ नि आफ्नो 2 महिना निकाल्नको लागि तिनीहरु पछाडि लाग्यो तर मलाई भन्नुस् विद्वान साथीहरु म भन्दा पनि यहाँ धेरै पढाइ लेखेका मान्छेहरु होलान् विदेश भ्रमण गरेका मान्छेहरु होलान् तर म एक कुरा भन्न चाहन्छु इमानदारी र सत्य कहिले पनि पराजित हुँदैन र पाप धुरीबाट गराउँछ पाप धुरीबाट गराउँछ एक पुस्ताले गरेको पाप अर्को पुस्ताले खान्छ त्यो अर्को पुस्ताले पनि नसिध्याए भने उसको बाउबारालेको धर्म भए भने तेस्रो पुस्तालाई ब्रह्मनालमा जानु पर्छ अकालमा कसैले गोली हान्दिन्छ कसैले किड्न्याप गर्दिन्छ त्यो स्थितिमा पुर्याउने नि हो हामी मारवाडीहरुलाई जुन मारवाडीहरु एउटा पसल खोलेर कपडाको एउटा सुनको ब्याज बन्धकको या मानिलिनुस् कि किरानाको या मानिलिनुस् कि उनको हो कि हैन यो त व्यवसाय त गर्न पाइन्छ कि पाइदैन भन्नुस् त पत्रकार बन्धुहरु पाइन्छ कि पाइदैन गीतामा यही लेखेको छ कर्माणा अधिकारस्य मा फलेषु कदाचन किन लेख्या छ कर्म किए जाओ फल की चिन्ता मत करो तो कर्म तुम नहीं करेंगे तो खाएंगे क्या कौन देगा लाके दुर्गा देवी एक महीना खिला देंगे उसके बाद 31वें दिन तो हमको अपना ही खाना खाना पड़ेगा कि नहीं पड़ेगा बोलो भाई साहब उस दृष्टिकोण से तेई अनुसार तेई अनुरूप म 5-10 मिनट अरु पनि टाइम लिन्छु राजनीतिक स्थिति किन खराब भयो हाम्रो देशको अहिलेको 2079 को 80 को चुनावमा हामीले कस्ता मान्छेहरूलाई निर्वाचित गरेर पठायौं आज डाक्टर सुनील शर्मा जो प्रखर त्यहाँ बोल्ने मान्छे थियो त्यो मान्छेलाई कसरी रातारात जेलमा हालेर चाहिँ नि भोलि बिहान यही दुर्गालाई गएर छोडाएर ल्याएको नभए हिम्मत थियो कसैको कांग्रेसका मान्छे जुन ठाउँबाट जितेको त्यो व्यक्ति 2046 सालपछि त्यहाँ एमालेको गढ भएको ठाउँमा त्यो व्यक्तिले 22,000 कति मत ल्याएर चाहिँ नि चुनाव जितेको व्यक्तिलाई पनि यो गठबन्धनको सरकारले छाडेन किन छाडेन त्यसैले गर्यो विरोध यथार्थ सत्य स्वीकार नसकेर यो सत्ताले त्यस्तै मैले बोलेको हाम्रो हडुकियाजीले बोलेको वा रमेशजीले बोलेको यो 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 नाम नल्याउँ नाम नल्याउँ नाम लिएपछि के त मुख धुनुपर्छ अन्यथा नलिनु होला किनभने यिनीहरूका कारण हामी 125,000 मारवाडी मध्ये मुस्किलले यिनीहरू 1,000 होलान् 124,000 मान्छे हामी पीडित छौँ